वाला एकदम मरीज मरीज ना बस क्या है तन्ने बात मदद तो और इस तो ना हो विदेश में भागा था तो भाई नहीं दीदी भाई नहीं हर लाई दीदी भाई हर लाई दस हमला जरी मेरा पास कई साल एक बार ना सब ने उनसे बनी मदद तो ना जो बोला कई साल एक बार देने दाई खाना पाउनु भयो तपाईले सिन्धुपाल्चोकको मान्छे दाई हो अनि बस्नु हामीले वास्तव गर्न छोडेदेखि लगभग 3 महिना जस्तो 2 महिना जस्तो भइसक्यो ए पहिला हामीले सबैले हेर्थ्यो आज भने हामीले अब हेरेको छैन छैन राम्रोसँग किनभने भ्याएको पनि छैन अनि उहाँलाई आश्रमको लागि पनि हामीले मान्छेले पनि ल्याएको थियो अब पहिला पनि आश्रमबाट हिँड्नु भएको छ आश्रममा तपाईँ जानुहुन्न जानुहुन्छ आश्रममा जानुहुन्छ अनि तपाईँ आश्रमबाट फेरि निस्किनु भएको अरे नि त हो अब फेरि अब तपाईँ आश्रममा जानुहुन्छ जानुहुन्छ होइन जानुहुन्छ मैले भर्खर बोलाउँछु मात्र बाँकी छ होइन तातो पानी छ अनि बिस्कुट है दिदी धन्यवाद दिदी तपाईँले उहाँलाई चाहिँ देख्नुभएको थियो पहिला सहयोग गरिराख्नुहुन्छ उहाँलाई के भन्नुहुन्छ हजुर यहीँ नजिकै हो के भन्नुहुन्छ उहाँलाई तपाईँ तपाईँले अहिले बिरामी पनि हुनुहुन्छ तपाईँ बिरामी हुनुहुन्छ तपाईँ जानुहुन्छ नि आश्रममा जानुहुन्छ नि जानुहुन्छ होइन तपाईँ उठ्न सक्नुहुन्छ म सहयोग गर्छु नि त उहाँलाई एकचोटि चाहिँ लिएर जानुभएको होइन मिडियाबाटै आएर लिएर जानुभएको नि हो कि अनि फेरि खै किन रिटर्न यहीँ ल्याएर छोडिदिनु भयो कि उहाँहरू ए हाम्रो मिडिया कर्मी साथीहरूले नै अब हजुर एकचोटि होइन हो है दाई एकचोटि जानुभएको है हजुर ए भित्र लगाएको हो अनि हजुरलाई कस्तो अवस्था छ तपाईँलाई मैले कुनै मैले लगेर हजुरलाई हस्पिटलमा उपचार सन्चो हुन्छ कुनै ठाउँमा घाउ भएको छ भने भन्नुहोस् म अहिले लिएर जान्छु हजुर कमजोर हजुर घर कहाँ हो नि छोराछोरी हुनुहुन्छ कि हुनुहुन्न जस कुनै ठाउँमा घाउहरू कुनै उता छ भएको छैन छैन कुन हस्पिटलमा सन्चो हुन्छ त निको हुन्छ होला हो लामा ग्रुपले चाहिँ अलिअलि दबाईहरू चाहिँ दिँदै गरेको थियो मेडिकल हुनु आउँछ अनि हामीले सबैले उठाइसक्यो अब उहाँलाई चाहिँ बाँकी छ एकचोटि आश्रमको पनि कुरा गरेको आश्रम कुन चाहिँ एमा गर्नुभयो पहिला बस्नु भएको रहेछ अनि तपाईँ पहिला बस्नु भएको आश्रम कुन हेरेको कुन चाहिँ मानव सेवामा मानव सेवामा तपाईँ किन के भयो त्यहाँ राम्रो गराएर मानव सेवा भनेको यो बाह्र ऊ त बाह्र दिनदेखि माथि के भयो त्यहाँ अनि होइन हामीले हस्पिटलमै ऊ गरौँ होइन भर्ना गरौँ उहाँलाई कुनै ऊ छ भने हामीबाट गरौँ अब हामीले त्यहाँ त सबैलाई उठाइसक्यौँ अब उहाँलाई मात्र हो त्यही पनि लामाले युज गरेर लामालाई हामीले टर्चर दिइरहेको आज मैले हजुरलाई मैले लान्छु है नुहाइ दिन्छु होइन हामी सबै नुहाइदिएर हजुरलाई हस्पिटल लान्छौँ है हजुरलाई जाने हो कोही पनि हुनुहुन्न छैन सर घरमा कोही पनि छैन सर त्यसपछि हामीहरू मिलेर अनि उहाँलाई नुहाइदिउँ नङसँग काटिदिउँ अनि लैजाउँ न त है गएर आउँछु है हामी सबैजना गरौँ न त है कति भयो हजुर यहाँ सुतेको बुवा धेरैजनाले गुहारमा आएको थियो माग्नु चाहिँ तर जम्मैजना आउने हेर्ने अनि यस मात्र गर्ने मात्र गयो होइन तपाईँहरू भाइ कि अब तपाईँहरू अब उहाँलाई सहयोग गर्नलाई प्रयास गर्नुहुन्छ हजुर हामी त सधैँ म त 12-1 बजेसम्म पुरै यहाँ राति पनि घुम्छु मेरो चाहिँ कामै है चिन्नुहुन्छ उहाँले समीर भाइले तपाईँलाई कतिको सहयोग गरेको छ धेरै सहयोग गर्नुभएको छ उहाँले मलाईदेखि भन्नुहोस् है फेरि सहयोग गर्नुभएको छ है
अर्को कुरा समीर भाई आफै पनि एउटा बेरोजगार युवा हो हैन यति हुँदा हुँदा पनि तपाईले सहयोग गर्नु भएको छ उहाँले सहयोग गर्नु भएको छ तपाई के भन्नुहुन्छ उहाँलाई उहाँलाई एकदम मरिजुरि नमस्कार धन्यवाद म जस्तो अरु जस्तो नहोस् कसैले यस्तो तपाईलाई सहयोगको अपेक्षा पनि छ हैन के भन्नुहुन्छ देश विदेशमा भएका चाहिँ छोरी चेली दाजुभाइ दाजुभाइ दिदीबहिनीहरुलाई के भन्नुहुन्छ तपाई सहयोगको के कसरी तपाई अपील गर्नुहुन्छ अब विदेशमा भएका दाजुभाइनी दिदीबहिनीहरुलाई दिदीभाइहरुलाई दशमलाई जोडी मेरो प्रार्थना केही सहयोग गर्न सक्नुहुन्छ भने म जस्तो नाजुकलाई केही सहयोग गर्दिनँ हस् भनेपछि तपाईँ अब हस्पिटल जाने है त दाइ मलाई हस्पिटल लानुहुन्छ समीर भाइ र जेनी दिदीले हस्पिटल लानुहुन्छ हुन त बहिनी हो तर कामको हिसाबले चाहिँ उहाँ अलि माथि अग्रज हुनुहुन्छ त्यो हुनाले उहाँ मेरो दिदी नै हो उहाँले हस्पिटल लाने भन्नुभएको छ तपाईँ जानुहुन्छ नि हस्पिटल तपाईँलाई अब नुहाइधुवाइ गरेर तपाईँलाई यहाँबाट हामी उठाउँछौँ है त रोडमा सुत्नु पनि पाइँदैन फेरि नियम अनुसारले होइन दाइ भनेपछि तपाईँलाई हस्पिटलमा लगेर भर्ना गरेर तपाईँ निको भयो भने तपाईँ गरिखान्छ भनेर भन्नुभएको छ है भनेपछि अब ल पहिला पनि मलाई त्यो सलाम पानी एउटा अनि ब्लड हाफ पाउन अनि त्यो एउटा भिटामिनहरू सलाम पानी त्यो एउटा हालेर त्यहाँ थियो अब हस्पिटल गएपछि तपाईँ सलाम पानी भिटामिन तपाईँलाई जाने शरीरमा जति कमी कमजोरी छ त्यो सबै पुर्तालो हुन्छ जो तपाईँ जानु तयार हुनुहुन्छ नि होइन अहिले हामी तपाईँलाई होइन रेस्क्यु गरेर हामी जेनी दिदीको साथमा तपाईँलाई अगाडि बढाउँछौँ त्यसको लागि तपाईँ तयार हुनुहुन्छ होइन त इच्छाले होइन त तपाईँ खाना खानुहुन्न है अहिले खानु सक्नुहुन्छ ल एकछिन है अब तपाईँलाई चाहिँ धेरै सोध्यो भने प्रेसर होला एकछिन तपाईँले रेस्ट गरेर खाना खानु है अनि उहाँले उद्धार गर्नुहुन्छ है त ल समीर भाइ उहाँलाई उद्धार गर्नुहुन्छ होइन हजुर जेनी दिदीले भन्नुभएको छ अब उहाँको काम देखेअनुसारको उहाँको बोलीअनुसारको उहाँको चाहिँ जति पनि व्यवहार अनुसारको उनीहरूले चाहिँ बोलेको अहिलेसम्म चुकेको छैन र धेरै मान्छेलाई गर्नुभएको छ र अहिले पनि गर्नुहुन्छ उहाँले भनिसक्नु भयो र अहिले हामी उहाँलाई लानेछौँ त्यतिखेर प्रत्यक्ष फेरि हामी भिडियोमा आउनेछौँ हस् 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 दाइ खाना पाउनु भयो तपाईँले सिन्धुपाल्चोको मान्छे त यो हो अनि बसौँ हामीले वास्तो गर्नु छोडेदेखि लगभग तिन महिना जस्तो दुई महिना जस्तो भइसक्यो ए पहिला हामीले सबैले हेर्थ्यौँ आजभोलि हामीले अब हेरेको छौँ छैन राम्रोसँग किनभने भ्याएको पनि छैन अनि उहाँलाई आश्रमको लागि पनि हामीले मान्छे ल्याएको पनि ल्याएको थियो अब पहिला पनि आश्रमबाट हिँड्नु भएको छ आश्रममा तपाईँ जानुहुन्न जानुहुन्छ आश्रममा जानुहुन्छ अनि तपाईँ आश्रमबाट फेरि निस्किनु भएको अरे नि त हो अब फेरि अब तपाईँ आश्रममा जानुहुन्छ जानुहुन्छ होइन जानुहुन्छ मैले भर्खर बोलाउँछु म उहाँ मात्र बाँकी छ होइन तातो पानी छ अनि बिस्कुट है दिदी धन्यवाद दिदी तपाईँले उहाँलाई चाहिँ देख्नुभएको थियो पहिला सहयोग गरिराख्नुहुन्छ उहाँलाई के भन्नुहुन्छ हजुर यहीँ नजिकै हो के भन्नुहुन्छ उहाँलाई तपाईँले तपाईँले अहिले बिरामी पनि हुनुहुन्छ तपाईँ बिरामी हुनुहुन्छ तपाईँ जानुहुन्छ नि हो आश्रममा जानुहुन्छ नि जानुहुन्छ होइन तपाईँ उठ्न सक्नुहुन्छ पिसाब दिसा के छ है एकदमै तपाईँहरूलाई पनि एकदमै छ है यो टाइपको म सहयोग गर्छु नि त उहाँलाई एकचोटि चाहिँ लिएर जानुभएको होइन मिडियाबाटै आएर लिएर जानुभएको नि हो कि अनि फेरि खै किन रिटर्न यहीँ ल्याएर छोडिदिनु भयो कि उहाँ ए हाम्रो मिडिया अकाडमी साथीहरूले नै अब हजुर एकचोटि होइन हो है दाइ एकचोटि जानुभएको है हजुर ए भित्र लगाएको हो अनि हजुरलाई कस्तो अवस्था छ तपाईँलाई मैले कुनै मैले लगेर हजुरलाई हस्पिटलमा उपचार सन्चो हुन्छ कुनै ठाउँमा घाउ भएछ भने भन्नुहोस् म अहिले लिएर जान्छु हजुर कमजोर हजुर घर कहाँ हो नि छोराछोरी हुनुहुन्छ कि हुनुहुन्न
Just kunai thama gau aru kunai uta chaba ko chaina chaina ko hospital la sanju huncha ta niko huncha hola ho lama group le chai ali ali dabai haru chai didai garera thyo medical hun auncha अनि हामीले सबैले उठाइसके अब हाला चाहिँ बाकी छ एकचोटि आश्रमको पनि कुरा गरेको आश्रम कुन चाहिँमा गर्नु भएको पहिला पढ्नु भएको छ तपाई पहिला पढ्नु भएको आश्रम कुन हो दा मानव कुन चाहिँ मानव मानव सेवा मानव सेवामा तपाई किन के भयो त्यहाँ राम्रो गराएर Aduh, bawalah nih, तपाईलाई सहयोगको अपेक्षा पनि छ हैन के भन्नुहुन्छ देश विदेशमा भएका चाहिँ छोरी चेली दाजुभाइ दाजुभाइ दिदीबहिनीहरुलाई के भन्नुहुन्छ तपाई सहयोगको के कसरी तपाई अपील गर्नुहुन्छ अब विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरुलाई दशमलाई जोडी मेरो प्रार्थना के सहयोग गर्न सक्नुहुन्छ भने म जस्तो Wanita sih, tapi lah hospital mau lagi, bawa negara, tapi niko bawa, kan? Tapi gori hancur mana bandung baca ini? Wanita sih, lo. Boleh puni malah itu salam panen, yaudah, ane blood, apa, ane itu yaudah vitamin, yaudah salam panen, itu yaudah ada jadi. अब हस्पिटल गएपछि तपाई सलन पानी भिटामिन तपाईले जानि शरीरमा जति कमी कमजोरी छ त्यो सबै पुर्तालो हुन्छ जस तपाई जान तयार हुनुहुन्छ नि हैन अहिले हामी तपाईलाई हैन रेस्क्यु गरेर हामी जेनी दिदीको साथमा तपाईलाई अगाडि बढाउँछौं त्यसको लागि तपाई तयार हुनुहुन्छ हैन त घटी छ ले हैन त तपाई खाना खानु हुन्न है अहिले खान सक्नुहुन्छ लाइक्सिन है अब तपाईलाई चाहिँ धेरै सोध्यो नि प्रेसर होला एकछिन तपाईले रेस्ट गरेर खाना खानु है अनि उहाँले उतार गर्नुहुन्छ है त ल समीर भाइ उहाँले उतार गर्नुहुन्छ हैन हजुर जेन दिदीले भन्नुभएको छ अब उहाँको काम देखे अनुसारको उहाँको बोली अनुसारको उहाँको जति जति पनि व्यवहार अनुसारको उनीहरूले जति बोलेको अहिले सम्म चुकेको छैन र मिलै मान्छेलाई
गर्नु भएको छ र अहिले पनि गर्नुहुन्छ उहाँले भनिसक्नु भयो र अहिले हामी उहाँलाई लानेछौँ त्यतिखेर प्रत्यक्ष फेरि हामी भिडियोमा आउनेछौँ हस् हस् हस्